कालेबुङमा 15 अगस्तमा कसैले दोकान लगाउन नपाउने आयोजक समितिको पक्षबाट आदेश आएको छ भनौँ आदेश गरिएको छ तर 15 र 16 चाहिँ टोटली बन्द छ किनभने 15 र 16 चाहिँ हामी दिँदैनौँ किनभने त्यो चाहिँ किनभने पोहोरदेखि नै धेरै कम्प्लेनहरू आएको छ पोहोर जुन प्रकारले भएको छ त्यसमा धेरै कम्प्लेनहरू आएको छ नानीहरूलाई असुविधा अनि बाटोमा हिँड्नु ओर्नु ओर्नु एकदमै असुविधा भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई एकदमै योपालि प्रशासनलाई पनि हामीले भनेको छ एकदमै कडा निगरानी राख्ने किनभने हामी त्यसैको लागि चाहिँ हाम्रो हो गाउँ बस्तीको मानिसले पनि व्यापार वाणिज्य गर्नुपर्छ तर एकदम सही कुरो हो तर हामीले कतिवटा कुरो सुविधा असुविधा पनि हेर्नुपर्छ र त्यसैले गर्दाखेरि हामीले 12, 13, 14 चाहिँ एकदमै दिइरहेको छौँ र 15 र 16 चाहिँ हाम्रो टाढा टाढाबाट धेरै मानिसहरू आउनेवाला छ हामीले कतिवटा खालि सिक्किमबाट दार्जिलिङबाट पनि आइरहेको छ खरसाङबाट पनि आइरहेको छ त्यसैले गर्दाखेरि चाहिँ 15 र 16 कृपया कसैले पनि फुटपाथहरू बजारमा नलिदिने हामी आग्रह गर्छौँ र अर्को कुरो चाहिँ के हो भने कति अब प्रकोपहरू रहेको हामी सुन्दैछौँ भोइस मेसेजद्वारा हामीले सुन्दैछौँ र त्यसरी कृपया प्रकोप नगरिदिने है मानिसमा भ्रम नफैलाइदिने किनभने हामी जो पनि छौँ यो कालिम्पोङ राम्रो र हाम्रो कालिम्पोङको लागि काम गरिरहेको छौँ र सबैलाई विनम्र अनुरोध छ सबैले यो हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ भनौँ र हाम्रो यो ऐतिहासिक गरिमामय पर्व जस्तै भनौँ यो 15 र 16 स्वतन्त्र दिवसलाई भव्यताको साथमा मनाउँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद OCS Kalimpong, one step solution for study abroad. Motor stand Kalimpong, Himalayan Shopping, 10th mile Musk House Kalimpong, North Bengal ko afno electronic retail chain. DPMI Siliguri, India's leading paramedical institute. Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. कालेबुङमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरिन्छ यो सर्वविदितै भएको कुरो हो यो दिन हजारौँ विद्यार्थी र मानिसहरूको आगमन हुन्छ लाखौँ रुपियाँको व्यवसाय हुने गर्छ जसको निम्ति सिलगढी अनि अन्य क्षेत्रबाट बाहिरकोहरू बजार व्यवसाय गर्न आइपुग्छन् यही कुरालाई मध्यनजर गरेर गत सालदेखि पहाडकै मानिसहरूले पनि यो दिन केही कमाई गरोस् भनेर बजारमा दोकान लगाउने प्रथा सुरु गरेको थियो जसले गर्दा पहाडकै अनि विशेष रूपमा कालेबुङका बेरोजगार युवाहरूले केही भए पनि आम्दानी गर्न सकेका थिए यो दिन कम्तीमा 10,000 मान्छेको भिड लाग्छ अनि एकजनाले 500 खर्च गरे भने 50 लाखको खर्च हुन्छ अनि त्यो पैसा बाहिर नजाओस् कालिम्पोङमै रहोस् भनेर 15 अगस्तको दिन दोकान लगाउने चलन सुरु गरेको भए तापनि यो वर्ष उक्त दिन कसैले दोकान लगाउन नपाउने आदेश स्वतन्त्र दिवस आयोजक समितिले जारी गरेको छ तर 15 र 16 चाहिँ टोटली बन्द छ किनभने 15 र 16 चाहिँ हामी दिँदैनौँ किनभने त्यो चाहिँ किनभने पोहोरदेखि नै धेरै कम्प्लेनहरू आएको छ पोहोर जुन प्रकारले भएको छ त्यसमा धेरै कम्प्लेनहरू आएको छ नानीहरूलाई असुविधा अनि बाटोमा हिँड्नु ओर्नु ओर्नु एकदमै असुविधा भएको कारणले गर्दाखेरि चाहिँ हामी त्यसलाई एकदमै योपालि प्रशासनलाई पनि हामीले भनेको छ एकदमै कडा निगरानी राख्ने किनभने हामी त्यसैको लागि चाहिँ हाम्रो हो गाउँ बस्तीको मानिसले पनि व्यापार वाणिज्य गर्नुपर्छ तर एकदम सही कुरो हो तर हामीले कतिवटा कुरो सुविधा असुविधा पनि हेर्नुपर्छ र त्यसैले गर्दाखेरि हामीले 12, 13, 14 चाहिँ एकदमै दिइरहेको छौँ र 15 र 16 चाहिँ हाम्रो टाढा टाढाबाट धेरै मानिसहरू आउनेवाला छ हामीले कतिवटा खालि सिक्किमबाट दार्जिलिङबाट पनि आइरहेको छ खरसाङबाट पनि आइरहेको छ त्यसैले गर्दाखेरि चाहिँ 15 र 16 कृपया कसैले पनि फुटपाथहरू बजारमा नलिदिने हामी आग्रह गर्छौँ र अर्को कुरो चाहिँ के हो भने कति अब प्रकोपहरू रहेको हामी सुन्दैछौँ भोइस मेसेजद्वारा हामीले सुन्दैछौँ र त्यसरी कृपया प्रकोप नगरिदिने है मानिसमा भ्रम नफैलाइदिने किनभने हामी जो पनि छौँ यो कालिम्पोङ राम्रो र हाम्रो कालिम्पोङको लागि काम गरिरहेको छौँ र सबैलाई विनम्र अनुरोध छ सबैले यो हाम्रो कालिम्पोङ राम्रो कालिम्पोङ भनौँ र हाम्रो यो ऐतिहासिक गरिमामय पर्व जस्तै भनौँ यो 15 र 16 स्वतन्त्र दिवसलाई भव्यताको साथमा मनाउँ भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद अनि 15 तारिक चाहिँ हामी पूर्ण रूपमा खुल्ला राख्नेछौँ कुनै प्रकारको
जुन दोकान छ उहाँहरूको पहिल्यैदेखि चलिआएको दोकान छ त्यो चल्नेछ, तर बजारमा अरू दोकानहरू चाहिँ लगाउन दिने छैनौँ। किनभनेदेखि 15 तारिक चाहिँ नागरिकहरूको निम्ति, विद्यार्थीहरूको निम्ति, विशेष गरेर आउजाउ गर्ने विद्यार्थीहरू धेरै सङ्ख्यामा हुन्छ, हजारौँको सङ्ख्यामा कालिम्पोङमा उपस्थिति रहन्छ, बाहिरबाट पनि मानिसहरू आउँछन्, त्यसले गर्दा चाहिँ हिँड्नुमा असुविधा नहोस्, कुनै प्रकारको कालिम्पोङमा अवरोध नहोस् भन्ने सोच राखेर हामीले 15 तारिक चाहिँ एकदमै खुल्ला राख्ने निर्णय गरेका छौँ। र यसचोटि चाहिँ जो उहाँहरूको दोकान छ, पहिल्यैदेखि दोकान छ, उहाँहरू चलाउन सक्नुहुनेछ, तर नयाँ दोकानहरू फुटपाथतिर बजारतिर फाल्टु दोकानहरू थपेर जुन चाहिँ गरिन्छ त्यो चाहिँ नराखिदिन हुन हामी आग्रह पनि गर्दछौँ। र यसको निम्ति हामी नगर प्रशासक महोदयसँग पनि भेटेर बातचित गरेर उहाँसँग पनि हामी बैठक चाँडै नै नगर प्रशासक सदेव रवि प्रधान सरसँग पनि बसेर बातचित गर्नेछौँ, कुराकानी गर्नेछौँ। यो कुराले निम्न प्रश्नहरू खडा गरेको छ। नम्बर 1, 15 अगस्तको दिन कालिम्पोङका बेरोजगार युवाहरूले दोकान लगाउन नपाउने हो भने के त्यो दिन सिलगढीबाट र मधेसबाट आउनेहरूले पनि दोकान लगाउन नपाउने हो? कि यो नियम पहाडकै गरिब बेरोजगार युवाहरूको निम्ति मात्र हो? यो एउटा प्रश्न खडा भएको छ। नम्बर 2, आयोजक समितिले भनेको छ दोकान लगाउँदा असुविधा भयो भनेर, यो कसलाई कसरी असुविधा भयो यो स्पष्ट पारेको हुनु जरुरी छ। त्यसै असुविधा भयो भनेर हुँदैन। त्यो दिन सहरमा एउटा गाडी चल्दैन, मान्छे मात्र हिँड्छन्, तब बाटोको एक छेउमा दोकान लगाउँदा कसरी असुविधा सृजना हुन्छ? यो पनि प्रश्न खडा भएको छ। नम्बर 3, दोकान गर्नेहरूको निम्ति आजदेखि 3 दिवसीय फुड फेस्टिभल राखियो, राम्रो हो, तर जुन दिन मानिसहरूले 50 लाख खर्च गर्न निस्किन्छन् त्यो दिन चाहिँ दोकान लगाउन नपाउने, आजदेखि बेलुकी बेलुकी कति मान्छे आउला र कति व्यवसाय होला, चल्ने दिन चाहिँ नलगाएर अरू दिन लगाउनु पर्ने किन? नम्बर 4, आजदेखि 3 दिन गरिने फुड फेस्टिभलमा खानेकुरा बेच्नेले त व्यवसाय गर्ला, तर अन्य सामानहरू, हस्तशिल्पी, फुल, अन्य सामानहरू बेच्नेले चाहिँ के दोकान लगाउन नपाउने? त्यस्तै प्रकारले 5 नम्बरमा खडा भएको प्रश्न, 15 अगस्तको दिन मधेसबाट आएकाहरूले खेलौना, बेलुन, आइसक्रिम, मुखले फुकेर बजाउने सामान र अन्य सबै सामान बेच्न पाउने र कालेबुङकै स्थानीय बेरोजगारहरूले चाहिँ केही बेच्न नपाउने हो भने किन बेच्न नपाउने हो? यो पनि प्रश्न खडा भएको छ। यो सबै कुराहरू आयोजक समितिले स्पष्ट पारिदिएको खण्डमा बेरोजगार युवाहरू सन्तुष्ट बन्नेछन्, नत्र त्यो दिन मधेसबाट आएकाहरूले लाखौँको व्यवसाय गरेर जान्छन् भने आफ्नै कालेबुङका बेरोजगारहरू चाहिँ हेरेको हेरै मात्र रहने जस्तो देखिएको छ। स्वतन्त्रता दिवसको दिन स्वतन्त्र रूपमा केही गर्न नपाउने तानाशाही आदेशले अहिले कालेबुङमा अन्यको सृजना भएको देखिन्छ।